नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गएको बिहीबार निकै भावुक बन्दै भाषण गरेका पुष्पकमल दाहाल प्रचण्ड आज भने एक कार्यक्रममा गजबले गर्जिए। उनको गर्जन र गाली नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित थियो। ओलीमाथि खनिँदै प्रचण्डले आफूभित्र रहेको चुनावको मनोवैज्ञानिक त्रास छताछुल्ल पार्दै एमालेसँग प्रतिवाद नगरी आउँदो चुनाव नजितिनेसम्म भन्न भ्याए। उता कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि ओलीमाथि खनिए। जारी विधान महाधिवेशनमा ओलीका जतासुकै राखिएका तस्बिरलाई लक्षित गर्दै पौडेलले आत्मप्रशंसामा रमाउने ओली गजबले आत्मप्रशंसामा रमाइरहेका छन् भन्दै कटाक्ष पनि गरे। यता चौतर्फी आक्रमणको शिकार बनेपछि विधान महाधिवेशनमा व्यस्त एमाले नेतादेखि कार्यकर्ता प्रतिरक्षामा उत्रिएका छन्। सामाजिक सञ्जालदेखि नेताका भाषणहरूमा समेत प्रतिवादको आक्रोश देखिन थालेको छ। आफ्नै पार्टीभित्रका फरक मत राख्नेहरू नेताहरूप्रति जसरी पनि पेल्ने र दबाउने रणनीति अख्तियार गरेपछि तिनै नेताहरूका कारण सत्ताको बागडोर गुमाउन पुगेको एमालेले आगामी निर्वाचनपछि हैसियत देखाइदिने चेतावनी दिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा एमालेको विधान अधिवेशनमा आज समूहगत छलफल। व्यक्तिलाई नभई पार्टीलाई स्थापित गर्नुपर्नेमा जोड। एमसीसी बारे पार्टीको धारणा प्रष्ट पार्न माग। हाम्रो पार्टी अब बिस्तारै विचारधारात्मक हिसाबले चाहिँ स्खलित हुँदै गएको हो त, नभएदेखि किन तपाईको एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई माओवादी अध्यक्ष दाहालको निर्देशन। ओलीले धोका दिएपछि 19 पृष्ठको दस्तावेजले बमबारी गरेको प्रश्नोत्तरी र उनले जाली झेली कुरा कसरी गर्छन्। 14औं महाधिवेशनको मिति नजिकिँदै जाँदा कांग्रेसभित्र आन्तरिक समीकरणमा फेरबदल। काठमाडौँको निर्वाचनलाई बनाए नेताहरूले प्रतिष्ठाको विषय। मेयर हार्यौँ हामीले, बहुमत ल्याउन सकेनौँ वडाहरूमा। अब त्यसलाई चाहिँ हामी सबैलाई समेटेर चीन र अमेरिका बीचको ताइवान मोहरा बन्दै चीनका सैनिक जहाज ताइवानको हवाई क्षेत्रमा प्रवेश। आफ्नो सुरक्षाका लागि रक्षा प्रणाली तैनात गरिएको ताइवानको भनाइ। र यस वर्ष पनि दशैं तिहारमा चिनिया सामान आयातमा कमी हुने संकेत। व्यापारी भन्छन् नेपाली उत्पादनले नै बजार थाल्न सक्छ। सामानहरू त पाइएर आइरहेछ हजुरको, ल्याउनेले लिएर आइ नै रह्यो, तर सामान पहिलेभन्दा अलिकति कस्टली छ क्या होलसेलमा। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको विधान अधिवेशनमा आज समूहगत छलफल भएको छ। प्रतिवेदनहरूमाथि छलफलका लागि तय गरिएको केन्द्रीय निकाय र केन्द्रीय विभाग समूहले एमसीसी बारे पार्टीको धारणा प्रष्ट हुनुपर्ने रिपोर्टिङ गरेको छ। बिहान समूहमा भएको छलफलको निष्कर्षलाई दिउँसोको पूर्ण सत्रमा भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको हो। सो समूहका 65 जनाले बोलेर सुझाव दिएका थिए भने 20 जनाले लिखित सुझाव दिएका थिए। धेरैले विधान महाधिवेशन अलग रूपमा आयोजना गर्नाले राम्रो गरेको बताएका छन्। यो समूहले आम निर्वाचन प्रणाली निकै खर्चालु भएको कुरालाई प्राथमिकता दिएको थियो। यसलाई परिवर्तन गर्नका लागि एमालेले नै पहल कदमी लिनुपर्ने सुझाव पनि दिइएको छ। यो समूहको तर्फबाट व्यक्ति हावी हुने भन्दा पनि नीति र संस्था ठूलो हुने भन्ने कुरालाई स्थापित गरेर लैजानुपर्ने रिपोर्टिङ गरिएको छ। यो समूहले पदाधिकारीमा वरिष्ठ उपाध्यक्ष सहित 7 उपाध्यक्ष बनाउनु पर्ने, 1 जना उपमहासचिव पनि बनाउनु पर्ने सुझाव दिएको छ। यसअघि एमालेमा उपमहासचिव हुने गरेको भए पनि शुक्रबार प्रस्तुत विधान संशोधन प्रस्तावमा सो पद हटाइएको छ। त्यस्तै पोलिट ब्युरो हटाउने प्रस्तावलाई पनि पुनर्विचार गर्न भनिएको छ। नेतृत्वले विधान महाधिवेशनलाई केपी शर्मा ओलीमय बनाउने प्रयास गरिरहेका बेला प्रतिनिधिहरूले भने व्यक्ति नभई पार्टी र पार्टीको नीतिलाई स्थापित गर्नुपर्नेमा समेत जोड दिएका छन्। नेकपा एमालेको विधान महाधिवेशनमा सहभागी प्रतिनिधिले असन्तुष्टि जनाएका छन्। नेकपा एमाले कम्युनिस्ट पार्टी भए पनि कम्युनिस्ट पार्टीको स्थापना गर्ने कार्ल मार्क्स, एलेक्स र लेनिनका तस्बिरहरू विधान महाधिवेशनमा नराखिएको भन्दै प्रतिनिधिहरूले
असन्तुष्टि जनाएका हुन्। एमालेमा मूल सिद्धान्तलाई बेवास्ता गर्दै व्यक्तिलाई देवत्वकरण गर्ने परम्परा मौला आएको उनीहरूको आरोप छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा सहभागी भएका प्रतिनिधिले आपत्ति जनाएका छन्। नेकपा एमाले कम्युनिस्ट पार्टी भए पनि विश्वका कम्युनिस्ट पार्टीलाई यहाँसम्म पुर्याउने नेतालाई सम्मान नगरिएको भन्दै आपत्ति जनाएका हुन्। नेकपा एमालेले आफ्नो सिद्धान्तलाई छोडेको हो कि भन्ने आशंका उब्जिएको उनीहरूको भनाइ छ। अधिवेशनमा चाहिँ मेरो एउटा कन्सर्न चाहिँ के रह्यो भने यहाँ हामी चाहिँ नेकपा एमाले मार्क्सवादलाई विश्वास गर्ने मार्क्सवादका अनुयायीहरू हौँ। यहाँ चाहिँ मार्क्स एङ्गल्स र लेनिनको फोटो राखिएको देखिएन कहीँ पनि। त्यो भएको हुनाले के त हाम्रो पार्टी अब बिस्तारै विचारधारात्मक हिसाबले चाहिँ स्खलित हुँदै गएको हो त? नभएदेखि किन तपाईँको चाहिँ मार्क्स एङ्गल्स र लेनिनका फोटाहरू राखिएन? तर नेकपा एमालेका केन्द्रीय तहका नेताहरूले भने यसलाई ठाडै अस्वीकार गरे। असन्तुष्टि त यस्तो छ, अब यसमा सबै सन्तुष्ट हुने जस्तो कतिपय व्यवस्थापकीय त्रुटिहरू छन्। अरू कतिपय अब यसलाई परिमार्जित खालका ठोस विश्लेषणहरू कुराहरू पनि समस्या होला। कति विचार दृष्टिकोणमा पनि जोडकोड फरक होला होइन। आधारभूत फन्डामेन्टल विचार दृष्टिकोणका कुरा हुने र जोडकोड फरक हुने फरक हुन्छ। त्यसैले फन्डामेन्टल्ली नै धेरै फरक छ जस्तो मलाई त्यति धेरै लागेको छैन। जोडकोडमा कति फरक हुनसक्छ र त्यो चिज क्रमशः मिलाउँदै जानुपर्छ। पहिलो विधान महाधिवेशनमा जनताको बहुदलीय जनवाद के हो भन्ने लगायतका विषयमा समेत फरक मत देखिएको छ। पार्टीभित्र देखिएको फरक मतलाई बहुमतका आधारमा निष्कर्षमा पुर्याइने जनाइएको छ। असहमतिहरू राख्ने उसको राइट हो र कुनै पनि विषयवस्तुमा उसले असहमति राख्न सक्छ, तर मूल त के हो भने बहुमतले के निर्णय गरे त्यसलाई मानेर जाने कुरा हो। त्यो हाम्रो विधिभित्रै पर्छ। नेकपा एमालेको विधान महाधिवेशन असोज 15 गतेदेखि ललितपुरको गोदावरीमा जारी छ। प्रथम महाधिवेशनले पार्टीले आगामी 5 वर्षसम्म अंगीकार गर्ने सिद्धान्तको टुङ्गो लगाउनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष दाहालले एमाले नेता कार्यकर्तालाई जाली फटाहाको संज्ञा दिँदै उनीहरूको प्रतिवाद नगरी आगामी निर्वाचन जित्न नसकिने निष्कर्ष समेत सुनाउनु भयो। पार्टीको सम्पर्क समन्वय विशेष प्रदेश समितिले शनिबार ललितपुरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले अबको 1.5 वर्ष एमाले गणतन्त्र विरोधी संघीयता विरोधी रहेको भन्दै जनतामा जान पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। अध्यक्ष दाहालले आफ्ना पार्टीका लडाकु कार्यकर्तामाथि एमालेले आक्रमण गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसो गरियो भने आफ्नो पार्टीले एमाले विरुद्ध देशभर प्रतिवाद गर्ने चेतावनी समेत दिनुभयो। तपाईहरु यही हुनुहुन्छ, केही हाम्रा अलि लडाकु साथी अलि शरीर सुगठित बनाएकाहरूलाई आक्रमण गर्ने तयारी गर्दैछन् है, ध्यान दिनु होला। उनीहरूले तिनीहरूलाई भौतिक आक्रमण गरेर लडाईँ पार्दिने चाहिँ माओवादी र एमालेको बिचमा लडाईँ भयो, यहाँ एउटा मान्छे मर्यो वहाँ मर्यो भनेपछि त एमाले भित्र त अहिले फेरि झन् 10 टुक्रा हुन खोजिरहेको छ, त्यहाँ त एकता त भएको छैन। दाहालले तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओलीले धोका र छलकपटको नीति लिएपछि आफूले हेडक्वार्टरमा बमबारी गरेको समेत बताउनु भयो। पार्टी र देशलाई धोका दिने नीति ओलीले लिएपछि 19 पृष्ठ लामो दस्तावेजलाई बमबारीको रूपमा प्रयोग गरेको बताउनु भएको हो। बम गिराइदिनु पर्छ भनेर 19 पेजको दस्तावेज बम हो। कमरेडहरू तपाईहरु बुझ्नु होला, केपी ओलीको विचार के हो, उसको शैली के हो, उसको रणनीति के हो, उसको संस्कार के हो, उसको भ्रष्टाचार कतिसम्म छ र उसले जाली झेली कुरा कसरी गर्छन् भन्ने कुराको जुन डकुमेन्ट लेखियो त्यो बमबार द हेडक्वार्टर हो। त्यस्तै प्रचण्डले देशको हिरो माओवादी नै भएको दावी गर्दै अब माओवादीको अगुवाईमा पूर्व माओवादीको एकता प्रक्रिया सुरु गरिने बताउनु भयो। एकताका मोहन वैद्य लगायतका नेताहरूसँग छलफल भइरहेको समेत उहाँले एकताका लागि छलफल भइरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकै जाँदा कांग्रेसभित्रको आन्तरिक समीकरणमा फेरबदल देखिन थालेको छ। 13औं महाधिवेशनमा काठमाडौँ जिल्लाको राजनीतिमा फरक
फरक कित्तामा उभिँदै आएका काङ्ग्रेस पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता गगन थापा काठमाडौँ महानगरको निर्वाचनमा भने अहिले सँगै देखिएका छन्। कतिपयले यसलाई सिंह र थापा केन्द्रीय महाधिवेशनमा सँगै उभिने सङ्केतका रूपमा समेत हेरेका छन्। केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्न सक्ने बलियो सङ्ख्यामा महाधिवेशन चयन हुने काठमाडौँ महानगरको निर्वाचनलाई नेताहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। एक रिपोर्ट। 15 वर्षदेखि रिक्त रहेको काठमाडौँ महानगरपालिकाको अधिवेशनलाई चासोका साथ हेरिएको छ। 10 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको काठमाडौँबाट भूगोल र अन्यबाट झण्डै 300 महाधिवेशन प्रतिनिधि हुने भएकाले पनि यसलाई महत्त्वका साथ हेरिएको छ। पार्टीको आन्तरिक राजनीतिमा संस्थापन इतर समूहमा प्रकाशमान सिंहको गढ मानिने काठमाडौँमा नेतृत्व हत्याउन संस्थापन पक्षले कृष्ण प्रसाद सिटौलासँग सहकार्य गरेको छ। सिटौला पक्षीय केन्द्रीय सदस्य भीमसेन दास प्रधान नेतृत्वमा केन्द्रीय सदस्य ध्यान गोविन्द रञ्जित र काठमाडौँ कङ्ग्रेसका पुराना नेता तीर्थमान डङ्गोल सक्रिय देखिएका छन्। उनीहरू संस्थापन समूहका प्रगतिमान रञ्जितको पक्षमा खुलेर लागेका छन्। देउवा सिटौला समूहबाट तरुण दल काठमाडौँका संस्थापक अध्यक्ष रञ्जित चुनावी मैदानमा छन्। यसअघि 3 पटकको अधिवेशनमा महानगर नेतृत्व विहीन हुँदा कङ्ग्रेसले निर्वाचनमा हार बेहोर्नु परेकाले नयाँ नेतृत्वले कङ्ग्रेसको साख फर्काउने उनीहरूको दाबी छ। निकट भविष्यमा चाहिँ आइरहेको निर्वाचन स्थानीय निर्वाचनमा विगतमा हामीले गुमाएका सिटहरू मेयर हार्यौँ, हामीले बहुमत ल्याउन सकेनौँ वडाहरूमा। अब त्यसलाई चाहिँ हामी सबैलाई समेटेर हामी चाहिँ त्यहाँ चाहिँ नि बहुमत ल्याउने चाहिँ प्रयासमा रहनेछौँ भन्ने मेरो प्रतिबद्धता हो। यता संस्थापन इतर समूहबाट नेताहरू सिंह र थापा आफ्ना उम्मेद्वार नीलकाजी साक्य जिताउन सक्रिय देखिएका छन्। उनले आगामी चुनावमा कम्युनिस्टको गढ भत्काउन महानगरमा आफ्नो नेतृत्व आवश्यक रहेको बताएका छन्। यदि हामीले चाहिँ कङ्ग्रेसलाई एकत्रित बनाएर चाहिँ के छ भन्दाखेरि चुनावमा हामी जान सक्यौँ भने सिङ्गो चाहिँ मेहेरदेखि लिएर 32 वडा चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको जितलाई सुनिश्चित गर्नको लागि पनि म यो महानगरको सभापतिमा मैले चाहिँ दाबीदार गरेको हुँ। महाधिवेशन नजिकिँदै गर्दा केन्द्रमा संस्थापन पौडेल र सिटौला गरी 3 गुट स्पष्ट देखिएका छन्। केन्द्रीय महाधिवेशनमा धेरै प्रतिनिधि रहने काठमाडौँमा भएको सिटौला र देउवाको समीकरण केन्द्रीय महाधिवेशनमा रहने धेरैले अनुमान गरेका छन्। सिंहको परम्परागत गढ भत्काउन सिटौला अस्त्र प्रयोग गरिए पनि देउवाका लागि सहज नरहेको बताइन्छ। केन्द्रीय नेताहरूको प्रतिष्ठासँग जोडिएको महानगरको अधिवेशनमा कुन पक्षले बाजी मार्ला त्यो भने मत परिणाम कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा उपेन्द्र शाहीको सहयोगमा पुष्पा शर्माको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकार बनेको लामो समयसम्म मन्त्रीमण्डलले पूर्णता नपाउनु देशका लागि चिन्ता र दुःखको विषय भएको बताउनु भएको छ। गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसका अवसरमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा निधिले मन्त्रीमण्डलले पूर्णता नपाउँदा सरकारप्रति निराशा बढ्ने खतरा रहेको र देशका लागि चिन्ता र दुःखको विषय भएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र गठबन्धन दलहरूले छिटो मन्त्रीमण्डललाई पूर्णता दिन सक्रियता देखाउनुपर्ने धारणा राख्नुभयो। निधिले आगामी चुनावमा गठबन्धनको स्वरूप र योजना पनि जनतामाझ लानुपर्ने जिकिर गर्नुभयो। मन्त्रीमण्डलको पूर्णता दिन सक्नु भएको छैन। म मन्त्रीमण्डल विस्तारको कुरा गर्दिनँ है, फेरि हो यहाँ साथीहरू विस्तार र पूर्णतालाई एउटै अर्थमा प्रयोग गर्नुहुन्छ। मन्त्रीमण्डल विस्तार कहिले हुन्छ भन्नुहुन्छ? मन्त्रीमण्डलले पूर्णता नै पाएको छैन, के को विस्तार? त्यस कारणले मन्त्रीमण्डलले अझै पूर्णता नपाउनु भनेको यो साह्रै चिन्ता र दुःखको विषय हो। उहाँले कांग्रेस जनताले विश्वास गरेको पार्टी भएको भन्दै सरकारमा रहेका बेला जनताको आशालाई निराशामा बदल्न दिन नहुने उल्लेख पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयन गर्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ।
पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी स्थायी कमिटिको बैठकले अखिल क्रान्तिकारीको नेतृत्वको बारेमा छलफल गर्दै अन्तिम टुङ्गो लगाउने जिम्मा अध्यक्षलाई दिएको माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सम्मेलन चलिरहेकोले नेतृत्वको विषयमा छलफल भएको भन्दै सबै पात्र समान हैसियत र समान क्षमताको रहेकोले छनौट गर्ने जिम्मा अध्यक्षलाई दिएको बताउनुभयो। त्यस्तै बैठकमा विशेष प्रदेश कमिटिका लागि 91 जनाको नाम प्राप्त भएको र अध्ययनपछि अर्को बैठकले आवश्यक निर्णय गर्ने प्रवक्ता महराले जानकारी दिनुभयो। आज हाम्रो पार्टीको थाई कमिटीको बैठक बस्यो। बैठकमा दुईटा एजेन्डा, एउटा एजेन्डामा चाहिँ वास्तवमा यो विशेष प्रदेश कमिटी 91 जनाको नाम प्रस्तुत भयो। त्यो चाहिँ अध्ययनको निमित्त वितरण भएको छ। अब त्यो 91 जनाको सबैको नाम भन्नु पर्दैन विशेष कमिटीमा, त्यो आउने थाई कमिटीमा त्यसको अन्तिम निर्णय हुन्छ। महराले मन्त्रीमण्डलका विषयमा भने आइतबार छलफल हुने जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 867 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरको विभिन्न प्रयोगशालामा गरिएको 5,98 जनाको PCR परीक्षणमा 659 र 2,621 जनाको एन्टिजेन परीक्षणमा 208 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1123 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। निको हुने दर 96.4% रहेको मन्त्रालयले जानकारी दिएको छ। दार्चुलाको लिपुलेक र कालापानी क्षेत्रमा पनि जनगणना हुने भएको छ। तथ्याङ्क विभागले फिल्डमै पुगेर जनगणना गर्ने तयारी गरेको छ। सरकारले सुरु गरेको राष्ट्रिय कार्यक्रम जनगणनालाई मङ्सिर 9 गतेभित्र सबै नेपालीको घर दैलोमा पुगेर गणना गर्ने गरी काम अघि बढेको केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क शाखाका प्रमुख ढुण्डीराज लामिछानेले बताउनुभयो। व्यास गाउँपालिका 1 वडाका घुन्सी, कुटी र नाभी गाउँका करिब 320 परिवारका 1000 जनाको गणना गर्न विभागले घर दैलोमै पुग्ने लामिछानेको भनाइ छ। यसअघिको तथ्याङ्कमा 700 जना रहेको उक्त क्षेत्रमा हाल 1000 जना पुगेको अनुमान विभागको छ। कालापानी र लिपुलेकलाई विवादास्पद भनेर हल्ला गरे पनि विभागले त्यसरी नलिएको र कुनै समस्या आए कूटनीतिक पहलबाट अथवा वैकल्पिक विधि अपनाएर पनि गणना गर्ने उहाँले बताउनुभयो। विभागले तालिम दिएर 8000 सुपरभाइजरलाई गत भदौ 30 गतेबाट फिल्डमा पठाइसकेको छ। विभागले असोज 18 गतेभित्र सम्पन्न गर्ने पहिलो चरणको घर सूचीकरणका काम सम्पन्न गर्ने कार्यतालिका बनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रथम विधान महाधिवेशन जारी छ। यही असोज 15 गतेबाट सुरु भएको विधान महाधिवेशन असोज 17 गतेसम्म चल्नेछ। विधान महाधिवेशन गर्दा पार्टीलाई वैचारिक हिसाबले सुदृढ गर्न बल पुग्ने उपस्थित नेताहरूको प्रतिक्रिया छ। हेरौँ उनीहरूको यो प्रतिक्रिया। विगतमा जति पनि महाधिवेशन भए त्यो महाधिवेशनमा विचार र नेतृत्व सँगसँगै छलफल गर्यौँ। विचार पनि नेतृत्व पनि वा नीति पनि नेतृत्व पनि सँगै छलफल गर्दाखेरि के भयो भने अलिकति धेरै नेतृत्व चयनको प्रश्नमा प्रतिनिधिहरूको धेरै ध्यान केन्द्रित भयो। जसले नीति जुन ढङ्गले छलफल गर्न पर्ने हो, जुन ढङ्गले परिष्कृत गर्न पर्ने हो, त्यसमा ध्यान कमी गयो कि भन्ने प्रश्न उठिरहेकै एउटा सन्दर्भ थियो। लोकप्रिय प्रणालीबाट, लोकतान्त्रिक प्रणालीबाट हामी हाम्रो विधानलाई अहिले तय गरिरहेका छौँ। यो विधानमा भएको व्यवस्था अनुसार अब नेतृत्व चयनको अर्को महाधिवेशन हुन्छ। त्यसैले गर्दा नीतिको महाधिवेशन या अधिवेशन हो यो, यसैले विधान अधिवेशन हो। अगाडि नै अब यति धेरै व्यवस्थित ढङ्गले अब हामीले एउटा दस्तावेज हाम्रो यो विधान भन्ने कुरा हामीले त्यो विधानमा टेकेर नेकपा एमालेलाई कस्तो बनाउने, नेकपा एमाले कस्तो चाहिँ संरचना गर्न सारा कुरा र यो देश मुलुकलाई एउटा समृद्ध मुलुक बनाउनलाई नेकपा एमालेको चाहिँ उद्देश्य हरेक कुरा त्यहाँ चाहिँ हुने भएकोले पनि यसलाई महत्त्वको रूपमा लिएर पार्टीले अगाडि बढाएको छ। जहिले पनि महाधिवेशन हुँदाखेरि त्यहाँ चाहिँ तपाईँको यो विधान मस्यौदा पनि प्रस्तुत हुने र नेतृत्व चयनको कुरा पनि त्यहाँ हुँदाखेरि यसमा धेरै ध्यान चाहिँ केन्द्रित हुँदैन थियो र जथाभावी किसिमले चाहिँ तपाईँको तर्क न बेतर्कका कुराहरू पनि समेटेर विधानमा आउने गरेको सन्दर्भलाई पार्टीले आत्मसात गरेर अहिले जुन
छुट्टै विधानसँग सम्बन्धित छुट्टै अधिवेशन गरेर यसलाई चाहिँ निर्कोल गर्ने भनेर जुन सोच लिएको छ त्यो समय सान्दर्भिक छ, वैज्ञानिक छ। यो विधान भनेको चाहिँ पार्टीको लागि एउटा मेरुदण्ड हो, एस्किलेटन। यसले चाहिँ एउटा कानुनभित्र बाँधेर पार्टीका नेतादेखि कार्यकर्तासम्मलाई एउटै पद्धतिमा राखेर चाहिँ अगाडि लाने भएको कारणले विधान महाधिवेशन हाम्रो चाहिँ एउटा नेकपा एमाले अथवा जुनसुकै पार्टीको नि विधान चाहिँ एउटा स्केलेटन हो, यो मेरुदण्ड हो। यसले चाहिँ सबै सङ्गठनका नेता कार्यकर्ता र पद्धतिलाई चाहिँ एकदम अनुशासित ढङ्गले अगाडि बढाउन चाहिँ यसले सहयोग गर्दछ। सरकारले आफूहरूको माग पूरा नगरेको भन्दै यातायात व्यवसायीहरूले स्वघोषित रूपमा भाडा बढाएका छन्। सरकारले सार्वजनिक यातायातमा 28% भाडा वृद्धिको निर्णय गरे पनि प्रदेश सरकारले मान्यता नदिएको भन्दै आफूहरूले भाडा बढाएको सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालका महासचिव भरत नेपालले जानकारी दिनुभयो। व्यवसायीहरूले सवारी साधनको नयाँ भाडा दर तोकेपछि ट्राफिक प्रहरीले केही सार्वजनिक सवारी साधनलाई नियन्त्रणमा लिएको छ। यता व्यवसायीहरूले भने नयाँ भाडा दर लागू हुन नदिए थप आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। महासचिव नेपालले सबै कुराको भाग बढ्दा पनि यातायात भाडा नबढेकाले लागतको आधारमा भाडा बढाएको भन्दै भाडा बढाएकै आधारमा कारबाही भए कडा आन्दोलन गर्ने बताइएको छ। अब हामीले हाम्रो लागत मूल्यको आधारमा हामीले हाम्रो भाडा चाहिँ जसरी केन्द्र प्रदेश सरकारले लामो दूरीमा भाडा निर्धारण गरेको छ त्यो भाडाको आधारमा हामीले चाहिँ त्यसैलाई आधार बनाएर हामीले भाडा तोक्नुपर्छ भनेर चाहिँ अस्ति हामीले 13 गते हामीले यो महासङ्घको सचिवालयले निर्णय गर्यो। 14 गते हामीले चाहिँ काठमाडौँ उपत्यकाको सबै व्यवसायहरूको चाहिँ भेला बोलाएर अब हामी भाडा बढाउने भनेर हामीले निर्णय गर्यौँ। महासङ्घका पदाधिकारीहरू स्वघोषित रूपमा बढाइएको भाडा कार्यान्वयन गराउन चोक चोकमा समेत उपस्थित भएका थिए। ट्राफिक महाशाखाले भने स्वघोषित रूपमा भाडा बढाउँदा यात्रुहरू मर्कामा परेको भन्दै केही सवारीलाई नियन्त्रणमा लिएको जनाएको छ। कोरोना महामारी सुरु भएसँगै चीनबाट नेपाल आउने कन्टेनरको सङ्ख्यामा कमी हुँदै आएको छ, जसले गर्दा नेपाली बजारमा चिनिया सामानको अभाव हुन थालेपछि मूल्यमा पनि वृद्धि भएको छ। तर यो वर्षको दशैंमा माग कम भएकाले पूर्ण रूपमा चीनसँग निर्भर हुनु नपर्ने बताइएको छ। त्यसैले पनि हाल बजारको माग नेपाली उत्पादनले नै धान्ने विश्वास व्यापारीले गरेका छन्। एक रिपोर्ट। कोरोना संक्रमण सुरु हुनुभन्दा पहिले चीनबाट नेपालमा दैनिक 19 कन्टेनरमा सामग्री भित्रने गर्थ्यो। तर कोरोना महामारी फैलिएसँगै नेपाल भित्रने कन्टेनरको संख्यामा समेत कमी आएको छ। हाल दैनिक 10 वटा कन्टेनर नेपाल भित्रिरहेको छ, जुन अनुपात 47%ले कम हो। चिनिया सामानको अनुपातमा कमी आएसँगै मूल्यमा समेत वृद्धि आएको छ। चिनिया सामानको मूल्य बढेपछि अहिले चिनिया सामानको विकल्पमा नेपाली उत्पादनलाई हेरिएको हो। यो वर्षको दशैंमा माग कम भएकाले नेपाली बजारले नै धान्ने व्यापारीले बताए। सामान त छ हैन, नआएको होइन, आउनेको सामानहरू बाहिर आइरहेछ। हजुरको ल्याउनेले लिएर आइ नै रह्यो, तर सामान पहिलेभन्दा अलिकति कस्टली छ कि होलसेलमा पनि। जस्तो पहिलेको सामानहरू भन्दा अहिलेको सामानमा हजुरको नर्मली सानो सामानहरू पनि हुन्छ नि, बच्चाहरूको अब जस्तो इनर सेटहरू म लिएर आउँछु नि हजुर, त्यसमा नि 75-100 रुपिसको डिफ्रेन्ट क्या, प्यान्टहरूमा त 150 त्यस्तो डिफ्रेन्ट छ। हालै चीनको नाकामा करिब 1000 कन्टेनर अड्किएर बसेको छ, जसले गर्दा बजारमा आपूर्ति हुने लत्ता कपडा, विद्युतीय सामग्री लगायतका अन्य सामान नाकामा नै अड्किएको छ। हाल बजारमा उपलब्ध सामग्री पहिलेकै मौजात नै रहेको र नयाँ थप नभएको बताइएको छ। चिनिया सामानको अभाव भए पनि विकल्पमा नेपाली उत्पादनलाई नै प्रयोग गरिएको साना व्यापारीको भनाइ छ। हामीहरूसँग चाइनाकै सामान हुन्छ, तर हामी ल्याइरहेका छैनौँ, किनभने मालै बिकिरहेको छैन। पोहोर सालकै माल बिकेको छैन भने अब यो साल त के ल्याउँ जस्तो लागिरहेछ। र माल नाकामा धेरैजनाले भन्छ हाम्रो अड्किएका छ, हाम्रो जस्तोको भनौँ न मिडल वर्गको हिम्मत छैन कि केही माल ल्याउँ। नेपालमा वार्षिक व्यापारको 40% कारोबार दशैं तिहारमा नै हुने गरेको छ। यो मागलाई केन्द्रमा राखेर व्यापारीहरूले यो अवधिमा प्रशस्तै चिनिया सामान भित्र्याउने गरेका छन्। तर यो वर्ष कोरोनाका कारण रसुवागढी नाका अझै सुचारू हुन नसक्नाले सामान आपूर्तिमा समस्या देखिएको छ। त्यस्तै केही मात्रामा सुचारू भएको तातोपानी नाकाबाट आउने सामान पनि माग अनुसार अपर्याप्त भएको व्यापारीको भनाइ छ।
त्यसकारण पनि यो वर्ष दसैँ आउँदै लाग्दा पनि व्यापारीहरूमा खासै उत्साह देखिएको छैन। बरु नेपाली व्यापारीले यसपटक चिनिया सामानको विकल्पमा नेपाली उत्पादनलाई बजारीकरण गर्ने योजना बनाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। स्याउ टिपेर व्यापारीलाई बिदा गरेसँगै बाजुराका स्थानीयमा अब मार्सी धान काट्ने चटारो बढेको छ। बारीभरि फलेको लट्रम्म स्याउ जहाजमा उडिसकेको छ। अब पाकेर पहेँलै भएको मार्सी धान भित्र्याउन किसान व्यस्त देखिएका छन्। एक रिपोर्ट। विश्वको सबैभन्दा उच्च स्थानमा फल्ने मार्सी धान जुम्ला सहित कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च भागमा लटरम्म फलेर काट्ने बेला भएको छ। जुम्लामा मात्र मार्सी धान फल्छ भन्ने धेरैको बुझाइ छ। यति बेला कर्णाली प्रदेशको हुम्ला, मुगु र सुदूरपश्चिमको बाजुरा र बझाङमा समेत किसानलाई धान भित्र्याउन चटारो छ। बैजनी रङको स्वादिलो र पोषणयुक्त चामल हुने भएकाले यसको माग बढ्दो छ। अहिले काठमाडौँ लगायत नेपालका सहरहरूमा 210 रुपैयाँदेखि 235 रुपैयाँ प्रति केजीसम्म फरक फरक किसिमका मार्सी चामलहरू बिक्री हुन्छन्। बाजुराका मतलब उच्च जग्गा यो के भनेको पाण्डु ठाउँ फल्छ, जुम्ला फल्छ, यो कहाँ फल्छ भनेपछि माथि फैटातर्फ फल्छ, वाइको माथि फैटातर्फ फल्छ, यो जोरुको माथि लेकतिर फल्छ। गत वर्षको तुलनामा यस वर्ष धान कम फलेको किसानहरू बताउँछन्। समयमा पानी नपर्दा उत्पादनमा ह्रास आएको हो। हाम्रो परम्परागत नै लगाएको धान हो। यसलाई अझै अन्य क्षेत्रहरूमा विस्तार गर्ने खालको त्यस्तो अवस्थामा हाम्रो बनाउने हाम्रो किसानहरूको चासो छ र यो अहिले राज्यले पनि यसको विषयमा त्यति ध्यान पुगेको छैन र यो प्रचार प्रसार पनि अलि कम भएको कारणले गर्दा हाम्रो यो अलि पछाडि परेको छ। मार्सी धान पाक्न लागेसँगै व्यापारीहरूले धान सङ्कलनका लागि किसानको खेतमै पुग्ने गर्छन्। त्यति मात्र होइन, केही रकम अग्रिम नै पेस्की स्वरूप छोड्छन्। अझ व्यवस्थित तवरले बजारीकरण नहुँदा किसानले राम्रो मूल्य पाउन सकेका छैनन्। अब काठमाडौँमा धेरै जस्तो के हो भने प्लेटमा रातो देखेका कारणले काठमाडौँको उपभोक्ताहरूले त्यो रातो चामल देख्यो भने यो जुम्लाको मार्सी नै हो भन्ने एक खालको त्यस्तो छाप परेको छ। तथापि हाम्रो जिल्लाबाट पनि औपचारिक रूपमा मार्सी धानको निर्यात त भएको छैन, तर अनौपचारिक रूपमा कोसेलीका रूपमा बाजुरामा आउने केही कर्मचारीहरू, अरू गैर सरकारी संस्थाका व्यक्तिहरूले थोरै लगेर जाने र खाने चाहिँ गरेको छ। बाजुरामा 7230 हेक्टर धान खेती गर्ने गरिएको छ, जसबाट 13800 मेट्रिक टन धान फल्ने गरेको छ। जुम्लाको कालो मार्सी भनिने तर बाजुरामा मार्सोको नामले परिचित धान जिल्लामा 375 हेक्टर जमिनमा खेती गरिन्छ भने हरेक वर्ष 487 मेट्रिक टन फल्ने गरेको छ। यो धान समुद्री सतहभन्दा 10,000 फिटको उचाइमा फल्छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। कैलालीको सहजुरदेखि डोटीको बोक्टान फोर्टसिल गाउँपालिकासम्मको सडक निर्माण सुरु भएको 35 वर्षपछि जोडिएको छ। 2043 सालदेखि निर्माण कार्य सुरु भएको 84 किलोमिटर सडक सञ्चालनमा आएसँगै डोटीको दक्षिणी क्षेत्र जिल्ला सदरमुकाम सेलगढी र तराईका जिल्लाहरूसँग सडक सञ्जालमा जोडिएको छ। एक रिपोर्ट। निर्माण कार्य सुरु भएको 35 वर्षपछि सहजपुर बोक्तान सडक सञ्चालनमा आएको छ। सडक सञ्चालनमा आएसँगै डोटीको दक्षिणी क्षेत्रमा पर्ने बोक्तान फुटसिल गाउँपालिका र बडीकेदार गाउँपालिकाका 40,000 भन्दा बढी स्थानीय प्रत्यक्ष लाभान्वित भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले सहजपुर बोक्तान सडकलाई प्रदेश गौरवको योजनामा राखेर कार्य अगाडि बढाएसँगै सडक जोडिएर सञ्चालनमा आएको हो। वर्षौंदेखि हामी सबैले कुरिराखेका थियौँ यो सडक कहिले बन्छ, कहिले यो सहजपुरबाट कैलालीबाट सहजपुर हुँदै विद्यानगर हुँदै बोक्तान हुँदै दिपाली कहिले पुगौँला भन्ने हाम्रो सबैको एउटा सोच कल्पना थियो र त्यो कुरा
कमसेकम ट्र्याक ओपन भएर त्यो कुरा पुरा भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 3 करोड 83 लाख रुपैयाँको लागतमा ट्र्याक जोड्ने कार्य सम्पन्न भएको हो। सडक सञ्चालनमा आएपछि डोटीको दक्षिणी क्षेत्र सडक सञ्जालमा जोडिएसँगै स्थानीयलाई स्वास्थ्य उपचार, खाद्यान्न ढुवानी लगायतका दैनिक आवत जावतमा समेत सहज भएको छ। धेरै छ, अब धेरैभन्दा धेरै छ। अहिले त पहिलो त पुगेर 3-4 दिन पुग्थ्यो, यहाँ खाना लाउनलाई पनि त्यति हुन्थ्यो होइन। अब त किनभने मुखाजी पुगिसक्यो, अब अहिले साँझ छैन भने उति बेला ल्याएर खाउँ भने पनि हुन्छ। डोटीको दक्षिणी क्षेत्रको सबैभन्दा ठूलो सडक सहजपुर बोक्तान सडकले पूर्णता पाएसँगै यस क्षेत्रमा उत्पादित कृषिजन्य सामग्रीहरूले बजार पाउने अपेक्षा गरिएको छ। यो सडकलाई जिल्लाको दक्षिणी क्षेत्रको आर्थिक विकासको मेरुदण्डको रूपमा हेरिएको छ। सडकको थप स्तरोन्नतिका लागि गाउँपालिकाले प्रदेश र संघीय सरकारसँग समन्वय गर्ने बताइएको छ। बोक्तान फुर्सिल गाउँपालिकाको समग्र विकासका लागि बोक्तान फुर्सिल गाउँपालिका गाउँ कार्यपालिकाले यहाँको गाउँ सभाले एउटा रूपरेखा कोरेर त्यो रूपरेखाको आधारमा हैन कहाँ कुन क्षेत्रमा हामीले के गर्नुपर्छ, तपाईको खानेपानी, सिँचाइ, कृषि हैन, स्वास्थ्य, शिक्षा, बेरोजगार देखि लिएर यहाँका समग्र तपाईको भौतिक विकासहरू र सामाजिक विकास। डोटीको दक्षिणी क्षेत्रलाई जिल्लाकै अन्न भण्डारका रूपमा लिने गरिएको छ। लामो समयसम्म सडक सञ्चालनमा नआउँदा यस क्षेत्रमा उत्पादन हुने फलफूल, तरकारी, मह, मासुजन्य पदार्थ लगायत कृषि उत्पादनले बजार पाउन सकेको थिएन। डोटी जिल्लाको दक्षिणी क्षेत्रको समग्र विकासको लागि सडकको थप स्तरोन्नति हुनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि डोटीबाट टिभी जर्नलिस्ट दिल बहादुर सिंहको रिपोर्ट। विराटनगर स्थित औषधि व्यवस्था कार्यालयमा कर्मचारीको अभाव हुँदा दैनिक अनुगमन र कार्य सञ्चालनमा समस्या परेको छ। नवौं तहको कार्यालय प्रमुख रहने औषधि व्यवस्था कार्यालय अहिले पनि निमित्तको भरमा सञ्चालन हुँदै आएको छ। एकातिर तोकिएको दरबन्दी अनुसारको कर्मचारी नहुनु र अर्कोतिर औषधि पसल तथा औषधि उद्योगको संख्या बढ्दै गएकोले अनुगमन र निरीक्षण गर्ने प्रमुख जिम्मेवारी नै वहन गर्न नसक्ने स्थिति रहेको औषधि व्यवस्था कार्यालय विराटनगरका निमित्त प्रमुख सञ्जीव शर्मा कट्टेलले जानकारी दिनुभयो। नियमनको अनुगमनको सम्पूर्ण प्रक्रियाहरू यस कार्यालय मार्फत हेरिनुपर्ने भएको कारणले हाल चाहिँ रिक्त दरबन्दी हालको चाहिँ दरबन्दीको संरचना मसँग यहाँ छ। दरबन्दीमा 9 जनाको दरबन्दी छ र हालमा पदपूर्ति चाहिँ 5 जनाको मात्रै भएको स्थिति हो। त्यसमा टेक्निकल मेन पावरमा 2 जना मात्रै हालसम्ममा चाहिँ फार्मेसी अधिकृत 7औं तह र फार्मेसी सुपरभाइजर 5औं तहको भएको छ। औषधि व्यवस्था कार्यालयलाई औषधि पसलहरूको नियमित अनुगमन र निरीक्षणका साथै पसल दर्ता, नवीकरण र पसल रद्द गर्ने प्रमुख जिम्मेवारी तोकिएको छ। यसका साथै पछिल्लो समय थपिएको प्रतिबन्धित औषधिको कारोबार सम्बन्धी मुद्दाका कारण कामको चाप अत्याधिक बढेको छ। प्रदेश 1 को 14 र प्रदेश 2 को सिराहा, सप्तरी गरी 16 जिल्लामा करिब 12,000 औषधि पसलहरू रहेकोमा 6,000 औषधि पसलहरू मात्र दर्ता रहेका छन्। कर्मचारी अभावकै कारण सो कार्यालयले गत आर्थिक वर्षमा 16 जिल्लामध्ये 9 जिल्लाको मात्र अनुगमन गरेको बताएको छ। दशैं तिहार लगायतका चाडपर्व नजिकै गर्दा रोजगारीका लागि भारत भएका नेपाली नेपालगञ्जको जमुना नाका हुँदै फर्किने क्रम बढेको छ। अहिले जमुनाहा नाकाबाट कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लाका बासिन्दा दैनिक ठूलो संख्यामा स्वदेश फर्किने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। लकडाउन खुकुलो बनाएसँगै सीमानाका जमुनाहामा जाँच पनि खुकुलो बनाइएको छ। कर्णाली प्रदेशको सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, रुकुम, कालीकोट, जुम्ला लगायत सुदूरपश्चिमको अछाम र लुम्बिनी प्रदेशका दाङ, रुकुम पश्चिम, रोल्पा र प्युठानका सर्वसाधारण पनि नेपालगञ्ज नाका भएर आउने गरेका छन्। नेपालगञ्ज नाकाबाट दैनिक सरदर 2000 नेपाली स्वदेश फर्किने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। नेपाली चलचित्र कलाकार संघको 18औं साधारण सभा आज राजधानीमा सम्पन्न भएको छ। संघले चलचित्र क्षेत्रमा क्रियाशील कलाकार, प्राविधिक, निर्माता, वितरक लगायतको सहभागितामा आफ्नो 18औं साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रममा संघका अध्यक्ष रविन्द्र खड्काले समग्र चलचित्र क्षेत्रको विकास र कलाकार्मीको संरक्षणका लागि संघ निरन्तर क्रियाशील रहेको बताउनुभयो। लकडाउन र निषेधाज्ञाकै बीचमा
चलचित्र क्षेत्रले भोग्नु परेको समस्या, पेसागत समस्या र राहतका लागि विभिन्न सरकारी निकाय, राजनीतिक दल आदिमा भेटघाटको क्रम नियमित रह्यो र अहिले पनि रहि नै रहेको छ। चलचित्र क्षेत्रलाई चलायमान बनाउन, राहत प्रदान गर्न आदि कार्यका लागि पेसागत सङ्घ संस्थाहरूको एकबद्धता, विभिन्न सङ्घ संस्थासँग मिलेर हामीले काम यस्ता कार्यहरूमा दबावका लागि नेपाल सरकारलाई पुग्यौँ। कार्यक्रममा सङ्घको हालसम्मको उपलब्धिलाई समेटेर तयार पारिएको प्रतिवेदन समेत सार्वजनिक गरिएको थियो। नेपाल चलचित्र सङ्घ विक्रमसम्म 2045 सालमा कलाकार शान्ति मास्केको संयोजकत्वमा स्थापना भएको थियो। अब बिजनेस न्युज। कोमो आर्ट्स नेपालको चित्रकला प्रदर्शनी सुरु भएको छ। शनिबार काठमाडौँमा चित्रकला प्रदर्शनी सुरु गरिएको हो। चित्रकार शिवाङ्गिनी राणाको 22 भन्दा बढी चित्रकला प्रदर्शनीमा राखिएको जनाइएको छ। यो चाहिँ मेरो सोलो आर्ट एक्जिबिसन हो। मैले चाहिँ एब्स्ट्र्याक्ट पेन्टिङ्सहरू गर्छु। यो चाहिँ मेरो 3rd सोलो एक्जिबिसन हो। प्रदर्शनीमा राखिएको ट्राभलिङ ड्यान्डालिभिन्स चित्रकला सबैभन्दा महँगो छ, जसको मूल्य 2,20,000 रुपियाँ रहेको छ। सबैभन्दा सस्तो भने स्ले अवै चित्रकला रहेको छ, जसको मूल्य 15,000 रुपियाँ राखिएको छ। कोमोको प्रदर्शनी 1 महिनासम्म चल्नेछ। शेयर बजारमा निरन्तर गिरावट आइरहेको छ। अघिल्ला साताहरूमा उच्च अङ्कको उतार चढाव हुने गरेकोमा यस साता भने तुलनात्मक रूपमा उतार चढावको अङ्क केही साँघुरो हुँदै गएको छ। कारोबार रकम पनि क्रमशः ड्राई हुँदै गएको देखिन्छ। साताको अन्तिम दिन बिहिबार नेप्से सूचक घट्दा कारोबार रकम पनि 3 अर्ब 70 करोड रुपियाँ आसपासमै खुम्सिएको छ। यस साता नेप्से सूचक 6.615 ले घटेर 2633.42 बिन्दुमा आइपुगेको छ। गत साता नेप्से 2819.66 बिन्दुमा बन्द भएको थियो। बिहिबार कारोबार रकम 3.70 अर्ब रुपियाँमा सीमित भएको छ भने बजार पुँजीकरण 36 खर्ब रुपियाँ कायम भएको छ। कारोबार रकममा घट्दो ट्रेन्डले यस साता पनि निरन्तरता पाएको छ। यस साता औसतमा दैनिक 5.22 अर्ब रुपियाँको मात्र सेयर किनबेच भएको थियो। यस साता सूचीकृत सबै समूहमा गिरावट आएको छ। फाइनान्स समूह सबैभन्दा उच्च 15.395 ले तल झरेको छ। त्यसपछि हाइड्रो पावर समूह 10.205 र विकास समूह 9.325 ले घटेको छ। यस साता धेरै कमाउनेमा मनोकामना स्मार्ट लघुवित्तको मूल्य सबैभन्दा धेरै 60.925 ले बढेको छ। यस साता 8वटा कम्पनीको मात्र सेयर मूल्य बढेको छ। सूचीकृत बाँकी सबै कम्पनीको मूल्य घटेको छ भने धेरै गुमाउनेमा गुडविल फाइनान्सको सेयर मूल्यमा उच्च गिरावट आएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विराटनगर वारियर्स चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। शनिबार भएको खेलमा पोखरा राइनोसँग 7 विकेटले पराजित हुँदै विराटनगर एक खेल अगावै लिग चरणबाट बाहिरिएको हो। विराटनगरले दिएको 173 रनको लक्ष्य पोखराले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। पोखराको जितमा असेला गुणारत्नेले अभिजित रहँदै 50 रनको अर्धशतकी इनिङ्स खेले। त्यसैगरी रिचर्ड लेभीले 47 रनको योगदान गरे भने सहन अर्चाजिगेले 43 रन जोडे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो। विराटनगरका लागि आसिफ शेखले सर्वाधिक 44 रन जोडे भने सिकन्दर राजाले 29 रन बनाए। यो सँगै विराटनगर खेलका सबै 4 खेलमा हार बेहोर्दै एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। यता 4 खेलमा 2 जित र 1 खेलमा अङ्क बाँडेको पोखरा भने 5 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। यसअघि भैरहवा ग्ल्याडिएटर्स र काठमाडौँ किङ्स 11 बीचको खेल स्थगित भएको थियो। टियु क्रिकेट मैदान वर्षाले भिजेका कारण खेल गराउन नसकिने भएपछि भैरहवा र काठमाडौँ बीचको खेल स्थगित गरिएको हो। भैरहवा र काठमाडौँ बीचको खेल टस समेत नभई स्थगित भएको थियो। अब वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेको विधान अधिवेशनमा आजसम्मगत छलफल, व्यक्तिलाई नभई पार्टीलाई स्थापित गर्नुपर्नेमा जोड, एमसीसी बारे पार्टीको धारणा प्रष्ट पार्न माग। हाम्रो पार्टी अब बिस्तारै विचारधारात्मक हिसाबले चाहिँ स्खलित हुँदै गएको हो त, नभएदेखि किन तपाईँको एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई माओवादी अध्यक्ष दाहालको निर्देशन। ओलीले धोका दिएपछि 19 पृष्ठको दस्तावेजले बमबारी गरेको प्रश्नोत्तरी र उनले जाली झेली कुरा कसरी गर्छन्। 14औं महाधिवेशनको मिति नजिकिँदै जाँदा काङ्ग्रेसभित्र आन्तरिक समीकरणमा फेरबदल, काठमाडौँको निर्वाचनलाई बनाई नेताहरूले प्रतिष्ठाको विषय। मेयर हार्यौँ हामीले, बहुमत ल्याउन सकेनौँ वडाहरूमा, अब त्यसलाई चाहिँ हामी सबैलाई समेटेर। चीन र अमेरिका बीचको ताइवान मोहरा बन्दै, चीनका सैनिक जहाज ताइवानको हवाई क्षेत्रमा प्रवेश, आफ्नो सुरक्षाका लागि रक्षा प्रणाली तैनात गरिएको ताइवानको भनाई। र यस वर्ष पनि दशैं तिहारमा चिनिया सामान आयातमा कमी हुने सङ्केत, व्यापारी भन्छन् नेपाली उत्पादनले नै बजार थाल्न सक्छ। सामानहरू पाइएर आइरहेछ हजुरको, ल्याउनेले लिएर आइ नै रह्यो, तर सामान पहिलेभन्दा अलिकति कस्टली छ क्या होलसेलमा पनि। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भेला सम्मेलनमा रोक लगाउने निर्णय आउनु राजनीतिक पूर्वाग्रह भएको भन्ने एमालेको प्रतिक्रियालाई के भन्नुहुन्छ? ठिकै हो, राजनीतिक पूर्वाग्रह नै हो भन्नेले तालीमा र होइन अहिलेको महामारीमा भेला सम्मेलन गर्न ठिक होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।